आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार दर्शकवृन्द, जिउँदो छँदा गरुड पुराण पढ्दा के हुन्छ? आज यो गरुड पुराणसँग सम्बन्धित सिक्रेट प्रसङ्ग बोकेर आइपुगेको छु, तपाईँलाई बहुत काम लाग्ने। हाम्रो गाउँघरमा के हुन्छ भने, हाम्रो समाजमा के खालको परम्परा छ भने, गरुड पुराण भनेको मान्छे मरेको घरमा मात्रै पढ्ने हो भन्ने खालको परम्परा छ, होइन? जुन घरमा मान्छे मर्छ त्यो मान्छे मरिसकेको घरमा ब्राह्मणले आएर, पण्डितले आएर गरुड पुराण लाउने भन्ने एउटा चलन छ। अर्को कुरा, अन्तिम अवस्थामा मान्छे जब मृत्युशैयामा हुन्छ त्यति बेलामा गरुड पुराण पढ्ने सुनाउने भन्ने चलन छ। यो के हो त, के हुन्छ त जिउँदै छँदा, अरू बेलामा गरुड पुराण पढ्दा के हुन्छ त? आज यो सन्दर्भ छ, तपाईँलाई काम लाग्छ है। अन्तसम्म हेर्नुहोस्, गरुड पुराणका विषयमा म तपाईँलाई धेर अथवा तपाईँलाई पनि धेरै कुरा थाहा छ होला, होइन? यो पुराण भगवान् श्री विष्णुको भक्ति र ज्ञानमा आधारित छ। गरुड पुराण हिन्दू धर्मको प्रसिद्ध ग्रन्थ हो र हिन्दू धर्मका 18 पुराणमध्ये यो एक मानिन्छ। गरुड पुराण अथवा यसमा मानिसको जीवनलाई लिएर धेरै कुराहरू बताइएको छ। गरुड पुराणमा स्वर्ग, नर्क, पाप, पुण्य लगायत अरू धेरै कुराहरू समावेश गरेको छ। यसमा ज्ञान, विज्ञान, नीति, नियम र धर्मका कुराहरू समावेश गरेको छ। गरुड पुराणमा मृत्युको रहस्यसँग सँगै जीवनको रहस्य पनि अटाएको छ। यो पुराण सामान्य पुराण होइन, यो पुराण पुराण मात्र होइन, यो महापुराण हो। गरुड पुराणबाट हामीलाई धेरै प्रकारको शिक्षा मिल्छ। यसमा मृत्युभन्दा अघि र मृत्युपछिको स्थिति वा अवस्थाका बारेमा धेरै कुराहरू जान्न पाइन्छ। तर यस पुराणमा विषय अथवा यो पुराणका विषयमा सुन्न पाइन्छ कि कुनै पनि जीवित मानिसले गरुड पुराण सुन्न हुँदैन, पढ्न हुँदैन। यति मात्र नभएर कुनै जीवित मानिसले गरुड पुराण पढ्छ वा आफ्नो साथमा राख्छ भने उसको जीवनमा कैयन प्रकारका अशुभ घटनाहरू घट्छन् भन्ने गरिन्छ। के यो साँचो हो त? किन भनियो त यस्तो? हो, यस विषयमा मैले आज चर्चा गर्न लागेको हुँ। सबभन्दा पहिला मेरो च्यानलमा हार्दिक स्वागत छ। तपाईँलाई पुरा भिडियो हेरेर कमेन्ट गर्न नबिर्सनुहोला, सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकको घन्टी दबाउन नबिर्सनुहोला। आज म बताउँछु तपाईँलाई यस्तो रहस्यका बारेमा, तपाईँलाई बताउँदैछु कि यो भिडियो हेरिसकेपछि तपाईँ यो भयबाट, यो शङ्काबाट मुक्त हुनुहुनेछ कि जीवित मनुष्यले गरुड पुराण पढ्न हुन्छ कि हुँदैन, कुनै घरमा मान्छे नमर्दै गरुड पुराण पढ्न हुन्छ कि हुँदैन, घरमा गरुड पुराणको पुस्तक राख्न हुन्छ कि हुँदैन। यस विषयमा तपाईँलाई अब प्रश्न पार्छु। सबैभन्दा पहिला गरुड पुराणमा भगवान श्री विष्णु र उनको वाहन गरुडको विषयमा भएको प्रसङ्गलाई बताएको छ। हामीले सधैँ देख्ने गर्छौँ कि कुनै पनि घरमा जब कसैको मृत्यु हुन्छ वा कोही व्यक्ति मृत्युशैयामा अर्थात् मर्ने स्थितिमा पुग्दा गरुड पुराण पढिन्छ, सुनाइन्छ वा गर्न लगाइन्छ। यो देखेर सबै मानिसका घरमा अथवा सबै मानिसमा यो भ्रम पर्छ कि अथवा सधैँ कि मान्छे मरेको घरमा कि भने मृत्युशैयामा मान्छे रहँदा पढिन्छ गरुड पुराण भन्ने कुराहरू मान्छेको मनमा, मान्छेको मगजमा छ। यी दुई बखत वा यी दुई समयभन्दा अरू समयमा गरुड पुराण पढ्न र साथमा राख्न नहुने एक खालको हल्ला वा भएमा हामी बाँचिरहेका छौँ। यो सही हो कि गलत हो त? सबभन्दा पहिला हो यो, यसको छिनोफानो गरौँ। यो सत्य हो कि झुटो हो भन्ने कुरा, मान्छे मर्ने बेलामा मृत्युशैयामा पुग्दाखेरि र मान्छे मरिसकेको घरमा मात्रै गरुड पुराण लाउने हो कि अरू घरमा पनि अरू समयमा पनि लाउनुहुन्छ त? गरुड पुराणमा, गरुड पुराण पाठ गर्नुभन्दा अगाडि अथवा गरुड पुराणको सुरुवातमै यो पाठ गर्ने विषयसँग सम्बन्धित महत्त्वका बारेमा बताएको छ। तपाईँले गरुड पुराण पल्टाउनु भयो भने सुरुमा पल्टाएर पुस्तकका विषयमा, पुस्तकका बारेमा बताएको सन्दर्भ पनि सरर पढ्नुभयो भने के भनिएको छ भने, जसको अनुसार म बताउँछु, यदि कोही जीवित मनुष्य आफ्नो जीवनकालमा गरुड पुराणको अध्ययन गर्छ भने उसले विद्या, सुख, सौन्दर्य, धन, विजय र आरोग्यका विषयमा ज्ञान प्राप्त गर्छ। जो मानिसले गरुड पुराणको नियमित सुन्छ, नियमित पढ्छ, उसले जीवनमा सम्पूर्ण धार्मिक नियम र अनुशासनको बोध गर्न पाउँछ र अन्तमा ऊ स्वर्ग जान्छ भनेर भनेको छ। यदि कसैले शुद्ध मनले गरुड पुराण आफ्नो घरमा राख्छ र पढ्छ, पढाउँछ, सुन्छ, सुनाउँछ भने उसको जीवनमा सम्पूर्ण अभिलाषाहरू पुरा हुने कुरा बताइएको छ। जसको हातमा यो पुराण छ उसको हात नै नीति हो भनेको छ मेरो समादरणीय मित्र।
जसले यो पुराण सुन्छ सुनाउँछ उसले अन्तमा मोक्ष प्राप्त गर्छ भनेर भनेको छ। यो पुराण पढ्दा सुन्दा मानिसको धर्म अर्थ काम र मोक्षको सिद्धि हुने बताएको छ। यो पुराणको अथवा यो पुराण गरुड पुराण सुनेर वा पाठ गरेर निसन्तानले सन्तान प्राप्त गर्छ। जुन स्त्रीलाई सन्तान सुख मिलेको छैन उसलाई पुत्र लाभ हुन्छ गरुड पुराण सुनियो पढियो भने। अविवाहितले सज्जन र योग्य वर वधूसहित उक्त उपयुक्त भोग गर्न पाउँछन् भनेर भनिएको छ गरुड पुराण पढियो भने। विद्यार्थीलाई विद्या मिल्छ भने ब्रह्म हत्या जस्तो पापबाट मोक्ष पाउनका लागि पनि गरुड पुराण नै सबैभन्दा सर्वोत्तम उपाय हो। अन्जानमा भएको गल्तीलाई सच्याउने, पापलाई मोचन गर्ने, पापबाट मोक्ष पाउने विकल्प पनि गरुड पुराण हो भनेर भनेको छ। त्यस्तै मङ्गल हो भनेर कामना गर्ने व्यक्तिलाई मङ्गल गुण वा असलत्वको इच्छा राख्ने व्यक्ति र काव्य र साहित्यको अभिलाषी मनुष्यका लागि कवित्व शक्ति प्राप्त गर्छ र हरेक जीवनको सारतत्व चाहने व्यक्तिले जीवनको सारत्व प्राप्त गर्छ। भगवान श्री विष्णुबाट पाएको ज्ञान शेयर गर्नेवाला उसको वाहन गरुड अर्थात् पंक्षीमा श्रेष्ठ गरुडले बाँडेको यो ज्ञान सबै मनुष्यको कल्याणका लागि तयार पारेको हो। बुझ्नु भने हामीले बाहिर सुनेका कुरा र भित्र वास्तविकताको कुरा, हामी जुन भयमा बाँचिरहेका छौँ त्यो भयबाट अब बाहिर आउनुहोस्। जसले गरुड पुराणको एक श्लोक पाठ गर्छ उसको अकाल मृत्यु हुँदैन भनेको छ। आधा श्लोक मात्र जसले शुद्ध मनले पाठ गर्छ त्यो व्यक्तिले शत्रुबाट विजय प्राप्त गर्छ भनेको छ। यसैले यो गरुड पुराण प्रमुख र शास्त्र सम्बन्ध पुराण हो। यो पुराण पुराण मात्र होइन महापुराण हो। धर्मका लागि अथवा विष्णु धर्मको प्रदर्शनमा गरुड पुराणको समान दोस्रो कुनै पनि पुराण छैन। जस्तो कि देवतामा श्रेष्ठ जनार्दन हुन् त्यस्तै पुराणमा श्रेष्ठ गरुड पुराण हो। यस पुराणमा भगवान श्री हरि नै प्रतिपाद्य हुनुहुन्छ, श्री हरि नै शरण्य हुनुहुन्छ, भगवान श्री हरि नै सप्रकार सेवाका लागि योग्य हुनुहुन्छ भनेको छ। त्यसैले गरुड पुराण कुनै मामुली पुराण होइन, यो अति पवित्र र पुण्यदायक छ भनेर शास्त्रमा बताएको छ मेरो समाधानी मित्र। सम्पूर्ण पापको मोचन अथवा सम्पूर्ण पापको मोचक गरुड पुराण शुद्ध मन र आत्माले पढ्ने सुन्ने गर्नुहोस् मेरो समाधानी मित्र। यसको सधैँ श्रवण गर्ने गर्नुहोस्। जो मनुष्य यो महापुराण पढ्छ वा सुन्छ ऊ आफ्नो पाप नष्ट भएर निष्पाप हुन्छ र मृत्युपछि यमराजको कठोर सजायबाट मुक्त भएर स्वर्गको प्राप्त गर्छ, वैकुण्ठ बास वैकुण्ठ धाम प्राप्त गर्छ उसले। अब तपाईँ आफै भन्नुहोस् कि बाचुन्जेल यो पुराण सुन्नु हुँदैन, पढ्नु हुँदैन, सुन्नु पर्यो भने अथवा सुनियो पढियो भने अशुभ हुन्छ भन्ने कुरा सही हो कि गलत हो? यो त मृत्युशैयाको अवस्थामा रहँदा मात्र सुन्ने हो कि त परिवारका सदस्यको मृत्यु हुँदा त्यो घरमा मात्र गरुड पुराण सुनाउने हो भन्ने कुरा सही हो कि गलत हो? सरासर यो अफवाह होस्, यो सत्य हुँदै होइन। तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। अब मैले भनेको कुरा तपाईँ मान्नुहुन्छ भने यो सरासर गलत हो, सरासर भ्रम हो। तसर्थ सम्पूर्ण भयबाट मुक्त रहने अथवा सम्पूर्ण भयबाट मुक्त रहेर यो नियमको अथवा नियमित रहेर नियमित रूपमा गरुड पुराण पढ्ने सुन्ने गर्नुहोस्। यो नियमित पाठ गर्दा जीवन र मृत्युका बारेमा सबैभन्दा धेरै कुरा जान्न पाइन्छ। जीवन के हो, मृत्यु अघि मान्छेको अवस्था के रहन्छ, मृत्युपछि ऊ कहाँ जान्छ, मृत्युपछि उसको अवस्था के हुन्छ, उसले जीवनमा मृत्यु अघि उसले गरेको कुन कर्मको फल मृत्युपछि उसले प्राप्त गर्छ, कसरी प्राप्त गर्छ भन्ने सबै शाश्वत कुराको ज्ञान गरुड पुराणमा पाइन्छ। र हामीले जीवनमा गरेका पाप का आधारमा अथवा हाम्रो जीवनमा गरेका पाप र पुण्यका आधारमा हामीलाई मृत्युपछि कस्तो प्रतिफल मिल्छ भन्ने विषयमा प्रष्टसँग गरुड पुराणमा बताइएको छ। जुन कुरालाई नियमित पढ्दा नियमित सुन्दा सुन्दाखेरि त्यसको बोध र ज्ञान हामीलाई हुन्छ। र आधा श्लोक मात्र शब्द मनले शुद्ध मन र आचरणले पढ्यो भने, गरुड पुराणको श्लोक वाचन गर्यो भने, श्रवण गर्यो भने उसका शत्रुसँग उसले विजय प्राप्त गर्छ भनेको छ। अब यस्तो पुराणमा सबै श्रेष्ठ पुराण महापुराण घरमा राख्दाखेरि, श्रवण गर्दाखेरि, पढ्दाखेरि, अध्ययन गर्दाखेरि कसरी हामीलाई अशुभ हुन्छ?
सरासर भ्रम हो। कोही कसै पनि यो दिग्भ्रमित नहुनका लागि म तपाईँलाई अनुरोध गर्छु, तपाईँले घरमा गरुड पुराणलाई सही र समय शुभ दिनमा किनेर ल्याउनुहोस्, पुस्तकलाई राख्नुहोस्, सफा ठाउँमा सफा कपडाले बेरेर राख्नुहोस् र गरुड पुराणलाई बेला बखतमा शुद्ध मन्द्र आचरणले पढ्ने बानी बसाल्नुहोस्। दुई चारजना कोही घर परिवारका सदस्य लगायत बाहिरका छरछिमेकीलाई बोलाएर पढ्न सुनाउनुहोस्, ताकि तपाईँ लगायत तपाईँको छरछिमेकीलाई पनि पुण्य प्राप्त हुनेछ। तपाईँको विचारमा यो कुरा सुनिसकेपछि के लाग्यो कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। अहिले भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनका लागि अनुरोध गर्दै छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।